नमस्कार। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार र एउटा सङ्घ सरकार गरी 761वटा सरकार संविधान कार्यान्वयनपछि विद्यमान छन्। यी सरकारका बीचमा साझा अधिकार पनि छन् अनि स्वायत्त रूपमा पनि छुट्टै सरकारको महसुस पनि आम नागरिकलाई यिनै सरकारले गराउनु छ। तर आशा गरे अनुरूप भएको छैन। फेरि पनि विश्लेषण गरिन्छ अन्य देशमा संघीयताको कार्यान्वयन गर्न वर्षौं लागेको थियो, तर हाम्रोमा सहज रूपमा कार्यान्वयन भएको छ भनेर। तर स्थानीय तह, प्रदेश र सङ्घका बीचमा समन्वय गर्ने कुरा, साझा अधिकारका लागि कानुन बनिसकेको अवस्था छैन, बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन भएको अवस्था छैन भने माथिल्ला सरकारले कानुन नबनाउँदा तल्लो तहका सरकारहरू काम गर्न नै कठिन अवस्थामा पनि छन्। यो अवस्थामा यो जटिलता फुकाउनका लागि सरकारले र सम्बन्धित तल्लो तहका सरकारले पनि, सङ्घीय सरकारसँगै तल्लो तहका सरकारले पनि समन्वय चाहिँ के गर्नुपर्छ अनि सङ्घीयतालाई प्रभावकारी बनाउँदै संविधानको प्रभावकारिता स्थापित गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्ने कुरामा चाहिँ कसको के भूमिका रहनुपर्छ। कार्यक्रम प्रदेश डायरीको प्राथमिकता अनि लक्ष्य भनेकै यही नै हो। कार्यक्रम प्रदेश डायरीमा आज हामी देशभरका विभिन्न ठाउँमा भइरहेका गतिविधि, विकासका काम र प्रदेश सरकारले थालेका प्रयासका विषयहरू समेट्ने प्रयास गरेका छौँ। देशमा श्रम गर्ने मानिसहरूको अभाव भएको छ। खेतीबारी बाँझै बस्न थालेको छ एकातिर, अर्कातिर श्रम गर्नका लागि खाडी राष्ट्रसम्म पुग्ने र सस्तो श्रममा, सस्तो मूल्यमा श्रम बेच्ने नेपाली युवाहरूको नियति जस्तै बनेको छ। यो अवस्था अन्त्यका लागि स्वदेशमै श्रमको सम्मान आवश्यक छ। श्रम गर्ने मानिस सानो हुन्छ अनि श्रम नगरिकन बढी पैसा कमाउने चाहिँ ठुलो हुन्छ। यो मान्यता परिवर्तन गर्नका लागि कर्णाली प्रदेशको सरकारले नयाँ सुरुवात गरेको छ। गत पुसदेखि उसले नियमावली नै बनाएर श्रम प्रत्येक महिनाको 1 गते सबैले श्रम गर्नुपर्ने र मुख्यमन्त्री होस् वा प्रदेशका मन्त्रीहरू, स्थानीय तहको प्रमुख होस् वा त्यहाँका अन्य पदाधिकारी र सर्वसाधारण सबैले हरेक महिनाको 1 गते श्रम गर्नुपर्ने र त्यो श्रम पनि परिणाममुखी हुनुपर्ने। प्रचारका लागि, काम गरेको देखाउनका लागि एकछिन पुग्ने र हिँड्ने होइन कि राम्रैसँग श्रम गर्नुपर्ने। यो नीति कर्णाली प्रदेश सरकारले ल्याएको छ। यसलाई स्थानीय तहहरूले पनि समर्थन गरेका छन् र सबै स्थानीय तहहरूलाई उत्साहका साथ यो कार्यक्रम कार्यान्वयन गर्न र नागरिकमा श्रमप्रतिको सम्मान जगाउन भनेर प्रदेश सरकारले आह्वान गरेको छ। यसको सुरुवात पनि भएको छ। सुरुवाती चरणमा चाहिँ कस्ता प्रक्रियाहरू चाहिँ अघि बढिरहेका छन् त। कार्यक्रम प्रदेश डायरीमा सबैभन्दा पहिले हामी यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। कर्णाली प्रदेश सरकारले महिनाको 1 दिन अनिवार्य श्रम दिवस मनाउने कार्यक्रम ल्याएपछि सर्वसाधारण उत्साहित बनेका छन्। सरकारले हरेक महिनाको 1 गते श्रम दिवस मनाउने घोषणा गरेसँगै सरकारका मन्त्री, जनप्रतिनिधि, कर्मचारी, सामाजिक अभियन्ता तथा स्थानीय बासिन्दाको उत्साहपूर्ण सहभागिता पनि बढेको छ। यसले श्रम संस्कृति बचाल्न ठूलो टेवा पुगेको कालीकोटको खडाचक्र नगरपालिकाका प्रमुख जसी प्रसाद पाण्डेको भनाइ छ। हाम्रो लागि गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिन्छ। यो कार्यान्वयन अलिअलि सुरुमा चाहिँ अहिले अप्ठ्यारो होला, तर मेरो नगरपालिकाको हकमा त अब तत्कालै हामी नगर कार्यपालिकाको मिटिङ बसेर प्रत्येक वडामा एउटा यो सर्वदानबाट अथवा श्रमबाट गरेको योजना हो भन्ने खालको अनुभूति दिनुपर्छ। र यो अत्यन्तै राम्रो कार्यक्रम हो। यो जस्तो यो कार्यक्रमले अब हामीले विकास हामीले गर्नुपर्छ भन्ने अनुभूति दिलाउँछ जस्तो लाग्दछ। कर्णाली प्रदेश सरकारले गत पुसदेखि प्रदेशभरि अनिवार्य रूपमा सबैले श्रम गर्नुपर्ने बाध्यकारी व्यवस्था लागू गरेको थियो। प्रदेश सरकारले कार्यविधि नै बनाएर स्वास्थ्य, शिक्षा, कृषि, सरसफाइ, सार्वजनिक स्थलको मर्मत सम्भार, पर्यावरण सुधार, वातावरण संरक्षण, वृक्षारोपण जस्ता क्षेत्रमा श्रम दिवस अभियान सञ्चालन भइरहेको छ। श्रम दिवस अभियानमा सामाजिक कार्यसँगै सचेतनामूलक कार्यक्रम तथा राज्यबाट नागरिकलाई दिइने अतिरिक्त सेवा सुविधा समेत उपलब्ध गराइने कर्णाली प्रदेशका प्रमुख सचिव केवल प्रसाद भण्डारीको भनाइ छ। साना पूर्वाधारमा अलिक केन्द्रित भएर सरकार, स्थानीय तह, जनसमुदाय मिलेर हाम्रो भूगोल अनुसारको, हाम्रो कठिनाइ अनुसारको बाटाघाटा, पानी,
पार्कहरू बगैँचाहरू वृक्षारोपणका कामहरू सरसफाइहरूलाई चाहिँ श्रम दिनबाट गर्ने। अहिले अब श्रम शिविर चलाएको ठाउँमा सामान्य स्वास्थ्य परीक्षणदेखि लिएर सरसफाइदेखि लिएर बिउ बिजनहरूको बिक्री सहुलियत दरमा उपलब्ध गराउने सम्मको। देशको विकासका लागि आफ्नो क्षमता अनुसारको काम गर्न लाज मान्ने प्रवृत्तिलाई हटाउँदै श्रमको सम्मानको संस्कृति निर्माण गर्न श्रम दिवस मनाउने कार्यको थालनी गरिएको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाइ छ। देश विकासका लागि आफ्नो क्षमता अनुसारको काम गर्न लाज मान्ने प्रवृत्ति हटाउँदै श्रमको सम्मानको संस्कृति निर्माण गर्न श्रम दिवस मनाउने कार्यको थालनी गरिएको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाइ छ। काम ठुलोले होइन सानोले मात्र गर्नुपर्दछ भन्ने सोचको अन्त्य गरी श्रमलाई सर्वोपरि ठान्ने संस्कारको रीति बसाल्नु अभियानको मुख्य लक्ष्य भएको उनको भनाइ छ। सबभन्दा ठुलो मान्छे भनेको श्रम गर्ने मान्छे हो, काम गर्ने मान्छे हो, दुःख गर्ने मान्छे हो भन्ने एउटा संस्कृति हामीले बसाल्नका लागि आफै तपाईँको मुख्यमन्त्री सहित सरकारका मन्त्रीहरू, प्रमुख सचिवहरूदेखि लिएर सुरक्षा निकायका सम्पूर्ण चाहिँ अब हाम्रो फोर्स र हाम्रो राष्ट्र सेवाका सम्पूर्ण कर्मचारीहरू सहित चाहिँ हामीले हामीले दिनको रूपमा चाहिँ मनाउने भनेर प्रदेश सरकारले चाहिँ घोषणा गरेर हामीले काम पनि सुरु गर्यौँ। प्रदेश सरकारले श्रम संस्कृतिको विकास गर्न श्रम दिन अभियान सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 मार्फत प्रदेशका 79वटै स्थानीय तहलाई काम गर्न निर्देशन दिइसकेको छ। श्रम दिवस अभियान सफलताका लागि मेहनतमा विश्वास राख्ने आम नागरिकदेखि प्रदेशका सबै पक्ष र क्षेत्रको उत्साहपूर्ण सहभागिता आवश्यक छ। श्रम गरेर सानो होइन स्वाभिमानी होइन्छ भन्ने मान्यता स्थापित गरे त्यसले देशमा जनशक्ति अभाव अन्त्य हुनका साथै आत्मनिर्भरताको लागि पनि सुरुवात हुन सक्छ। यसका लागि कर्णाली प्रदेशले थालेको अभियान अन्य प्रदेश र स्थानीय तह हुँदै आम नागरिकले अभ्यास गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट। कर्णाली प्रदेश सरकारले सुरु गरेको यो अभियानपछि अब हामी प्रदेश नम्बर 5 को बर्दियातर्फ लाग्दैछौँ, जहाँ बबई नदीमा जब्दी घाट भन्ने स्थानमा पुल निर्माण गरिएको थियो, तर त्यो पुल निर्माण गरेर हस्तान्तरण नगर्दै भासिएको छ। बीचको पिल्लर भासिँदाखेरि पुल भाँचिएको छ, तर सर्वसाधारण चाहिँ त्यही पुलबाट जोखिम मोलेर यात्रा गरिरहेका छन्। सवारी साधन चलाउन त त्यहाँ सम्भव नै छैन, पैदल यात्रीहरू पनि जोखिम मोलेर हिँडिरहेका छन्। तर सङ्घीय सरकारले निर्माण गरेको त्यो पुल न त निर्माण कम्पनीलाई कारबाही गरेको छ, न त पुनर्निर्माणको काम नै अगाडि बढाएको छ। यसले सरकार नागरिकका लागि काम त गर्छ भनेर आम नागरिकमा प्रश्न उठाइरहेको छ। बर्दियाका नागरिकहरू पनि यस्तै प्रश्न गरिरहेका छन्। सहकर्मी मुरली गोडियाले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। बर्दियाको सदरमुकाम गुलरियादेखि बारबर्दिया नगरपालिका जोड्ने बबई नदीमा निर्माण भएको जम्दीघाट पुल हस्तान्तरण नहुँदै भासिएको पनि 2.5 वर्ष बितेको छ। बीचको पिलर भासिएर जोखिमपूर्ण बनेको पुल 20 भागमा भाँचिएको छ। यस्तो जोखिमपूर्ण अवस्थामा अलपत्र परेको पुल यति लामो समय बितिसक्दा पनि पुनर्निर्माण हुन सकेको छैन। भासिएको पुल अल्पत्र अवस्थामा छोडिँदा आवत जावत गर्ने यात्रुलाई निकै शास्ति हुने गरेको छ। इस्टिमेट गरिदिने नै गलत गरिदियो, त्यसपछि ठेकेदारबाट नि कमजोरी भयो, अब काम गर्ने गराउनेमा नि कमजोरी भयो, अब सरकारको पनि निगरानी भएन। सरकारकोमा पनि अब यातायात मन्त्रीले पैसा बुझी हालेपछि आनन्द भयो, हेर्नै पठाएन। सरकारी इन्जिनियरको गलत डिजाइन र पुलको निर्माण कम्पनीको चरम लापरवाहीका कारण निर्माण भएको वर्ष दिन नपुग्दै पुल भासिएको स्थानीयको आरोप छ। अलपत्र अवस्थामा पुल छोडिँदा दुर्घटनाको जोखिम बढ्नुका साथै आवत जावत गर्ने सर्वसाधारणलाई निकै समस्या भएको छ। स्थानीयले तत्काल पुनर्निर्माण गरी पुल सञ्चालन गर्न माग गरेका छन्। समस्या मलाई के लाग्छ, सबभन्दा यहाँबाट झर्नु पर्छ, पुलमा आएर झन् झरेर ओह्रालो गर्नुपर्छ, समस्या त्यो छ। 2074 साल साउनको अन्तिम साता बबई नदीमा आएको बाढीबाट जम्दीघाट पुल भासिएपछि स्थानीय तहबाट पटक पटक पुल पुनर्निर्माण गर्न सङ्घीय सरकारसँग माग हुँदै आएको छ। पछिल्लो पटक सोही निर्माण कम्पनीले पुल निर्माण गर्ने जानकारी प्राप्त भए पनि अहिलेसम्म सुरु हुन नसकेको स्थानीय जनप्रतिनिधिको गुनासो छ। गुलरिया नगरपालिका, बाराबर्दिया नगरपालिकाले पहल गरेको छ र यो दुई तिहाई सरकारले अहिलेसम्म यो कुराहरू सुनिएको अवस्था छैन र पटक पटक मन्त्रीलाई ल्याएर देखाइएको छ, तर पनि त्यो
कुनै कुराको सुनवाई नभएको अवस्था छ र पछिल्लो पटक मैले अलिअलि सुनेको अवस्था फेरि पनि त्यो ठेकदारले यो पुललाई म निर्माण गर्छु, यसलाई अलिकति प्राविधिक सल्लाह लिएर यसलाई एक खालको पुललाई उठाएर बनाउने जमर्को गरिरहेको छ भन्ने कुरा सुन्नमा आएको छ। बर्दियाको समृद्धिको लाइफलाइन मानिएको जम्दीघाट पुल भाँसिएसँगै बर्दियावासी निराश भएका छन्। जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान दिने उक्त पुल तत्काल पुनर्निर्माण गरी बर्दियावासीलाई सरकार छ भन्ने आभास दिलाउन बर्दिवासवासी सरकारको ध्यानाकर्षण गराइरहेका छन्। पुलको हस्तान्तरणसँगै भाँसिए पनि निर्माण कम्पनीलाई कारबाही नगरिनु र पुनर्निर्माणमा चासो नदिनुले सरकारको नियतमाथि प्रश्न उठाइरहेको छ। यसतर्फ सङ्घीय सरकारको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। प्रदेश नम्बर 5 को बर्दियापछि अब हामी गण्डकी प्रदेशको म्याग्दीतर्फ लाग्दैछौँ, जहाँ सेकारको तातो पानीलाई पर्यटकीय स्थल बनाउने भनेर स्थानीयवासी जुटेका छन्। भिरमा झुन्डिएर डोरीको सहायताले पुग्नुपर्ने अवस्थाको त्यो ठाउँमा अब मोटर बाटो बनेको छ अनि त्यहाँ पुल पनि निर्माण गरेर पर्यटकहरूलाई आकर्षण गर्ने र स्थानीय समृद्धि पनि हासिल गर्ने अभियानमा सेकारको तातोपानी आसपासका नागरिकहरू लागेका छन्। यसमा स्थानीय तहले पनि होस्टेमा हैसे गरेको छ। सहकर्मी सन्तोष गौतमले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। अन्नपूर्ण गाउँपालिकाको सहयोगमा सेकारको तातोपानी कुण्ड भएको ठाउँलाई सडक सञ्जालले जोडेपछि भिरमा डोरीमा झुन्डिने र कालीगण्डकी नदी तर्नुपर्ने समस्या हटेको छ। यसअघि बाटो नहुँदा भिड र खोलामा जोखिमपूर्ण यात्रा गर्नुपर्ने समस्या थियो। सडक पुगेपछि तातोपानीमा 12 महिना सहजै आवाज जावत गर्न सकिने भएको छ। यसअघि हिउँदमा खोलामा पानीको सतह घटेको अवस्थामा मात्र सेकारको तातोपानी पुग्न सकिने अवस्था थियो। भन्न खोजेको यो भन्दा पहिला हाम्रो चाहिँ एकदम विकट जग्गा थियो। त्यहाँ अब यो कुण्डमा आउनुको ठाउँ पनि एकदम विकट थियो। त्यहाँ कालीमा डुबिएर डोरी झुन्डाएर लिएर उकाल्नुपर्ने स्थिति थियो। अन्नपूर्ण गाउँपालिकाको 28 लाख लगानीमा रघुगङ्गा गाउँपालिकाको तिप्ल्याङ नजिक पर्ने महावीरको मोटर चल्ने पुलदेखि तातोपानी कुण्डमा 1 किलोमिटर सडक पुर्याइएको हो। दुई ठाउँमा करिब 200 मिटर पहाड छिचोलेर सडक खन्नु परेकाले लागत धेरै भएको समितिले जनाएको छ। तातोपानी कुण्डलाई पर्यटकीय स्थल र प्राकृतिक उपचार केन्द्र बनाउने उद्देश्यले सडक विस्तारसँगै अन्य पूर्वाधार निर्माण सुरु गरेका छन्। काम गर्दै जाँदाखेरि अझै आवश्यकता अब के पर्छ त्यो विवरण हामीले टिपेर फेरि माग गर्ने हाम्रो निर्णय छ। अनि हामीले अब त्यहाँ तल हाम्रो जुन मेन मुहान तल छ, हाम्रो जुन रोगहरू निको पार्ने मुहान चाहिँ तल यो भन्दाखेरि केही तल निस्किएको छ, त्यो मुहानलाई अझै राम्रो बनाएर अनि अब केही दिनमा हामीले त्यसलाई अब यस्तो सेफ्टी हालेर अनि राम्रो मुहान बनाउने, डुब्नको लागि अब वृद्धहरू आएर पनि बस्नको लागि रुमहरू बनाइँदैछ। त्यहाँ अब त्यहाँ बसेर हामीले यो तातोपानीको संरक्षणदेखि लिएर हर कुराको सरसफाइदेखि लिएर वनजङ्गल यहाँ तलमाथिको वनजङ्गल खोलानाला सबैलाई हामीले मिलेर राम्रो गरिरहेका छौँ। तातोपानीका मुहान संरक्षण तथा पोखरी र आश्रयस्थल निर्माण गर्न थप 15 लाख विनियोजन भएको छ। मुहानको पानी सङ्कलन गरेर स्नान गर्ने पोखरी निर्माण, कपडा फेर्ने ठाउँ र विश्राम स्थलका लागि टहरा बनाउन लागि छ। बिरे नुनको गन्धमा निस्कने तातोपानीको तलाउमा स्नान गर्ने र तातोपानी पिएर ग्यास्ट्रिक, पेट, छाला, चोटपटक लागेको जस्ता रोगको उपचार हुने स्थानीयको भनाइ छ। भनाइ के छ भने यो पानीमा डुब्यो भने यो यस्तो जोर्नी सोर्नेहरू डुब्नेहरूलाई एकदम राम्रो हुन्छ भन्ने भनाइ छ। कालीगण्डकी किनारमा रहेको सेकारको प्राकृतिक तातोपानी कुण्ड अहिलेसम्म ओझेलमा परेको थियो। सडक पुगेपछि तातोपानी स्नानका लागि चहल पहल बढेको छ। बेनी जोमसोम सडकको छेउमा पनि सेकारको तातोपानी कुण्डमा पूर्वाधार विकास गरेर पर्यटकीय गन्तव्य स्थल बनाउन स्थानीय तह र समुदाय थप सक्रिय बनेका छन्। तर यो क्रियाशीलता संरक्षण र व्यवस्थापनमा पनि लगाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गण्डकी प्रदेशमा पर्यटन प्रवर्धनका लागि थालिएको प्रयास सम्बन्धी रिपोर्टपछि अब हामी प्रदेश नम्बर 5 कै बाँकेतर्फ लाग्दैछौँ,
जहाँ बाँके मात्रै नभएर बाँके, बर्दिया, कञ्चनपुर, कैलाली अनि कपिलवस्तु, नवलपरासी सहितका पश्चिम तराईका थारूहरू पुनः आन्दोलनको तयारीमा जुट्न लाग्दैछन्। उनीहरूले थारूहट आन्दोलनसँग गरेका सरकारका सम्झौताहरू पालना गर्नुपर्ने माग उठाइरहेका छन् भने थारूलाई समावेशिताको चरणमा पनि अपहेलना गरेको भनेर आरोप लगाइरहेका छन्। उनीहरूले आम हडताल सहितका कार्यक्रम त घोषणा गरेका छन्, तर उनीहरूले त्यो घोषणालाई पनि अन्तिम हुँदैन भनेर अझ कडा आन्दोलन गर्ने भनिरहेका छन्। सरकार बल्ल बल्ल सङ्घीय गणतन्त्रको कार्यान्वयनमा जुटिरहेको छ, यही बेला नागरिक स्तरबाट हुने आन्दोलनले चाहिँ कस्तो प्रभाव पार्ला त? बाँके सहकर्मी मधु पौडेलले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। थरूहट आन्दोलनकारीसँग सरकारले 2065 चैत्र 1 गते भएको 6 बुँदे र 2069 जेठ 10 गते भएको 10 बुँदे सहमति पालना नभएको भन्दै थारूहरूले सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। थारूहरूमा 2/3 नजिक बहुमतको सरकार बढेपछि यसले संविधानका कारण सृजित राजनैतिक समस्या समाधानको आशा राखिए पनि सरकारले 2 वर्षमा निराश बनाएको उनीहरूको भनाइ छ। सरकारले संविधानको कार्यान्वयनको बहानामा जनविरोधी ऐन कानून बनाएर थारू लगायत अन्य जनताहरूको भावनालाई उपेक्षा गरिरहेको भन्दै उनीहरूले काण्डै काण्डमा उभिएको वर्तमान सरकार विरुद्ध आन्दोलनको बाध्यता आएको उनीहरूको भनाइ छ। एमसीसी, सेक्युरिटी प्रेस खरिद, टेप काण्ड आदि काण्डै काण्डको इतिहास रच्दैछ। सरकारले विभिन्न काण्डमा संलग्न तथा सरोकार राख्ने आफ्ना भ्रष्ट मन्त्री, सांसद र नेताहरूलाई संरक्षण गर्ने, तर अरू दल सङ्गठनका नेतालाई राजनीतिक प्रतिशोधका आधारमा छानी अन्यायपूर्वक विधि प्रक्रिया ऐन कानुन मिच्दै मुद्दा चलाउने अशोभनीय एवं निन्दनीय कार्य गर्दै आइरहेको छ। यसअघि नै साङ्केतिक आन्दोलन थालेका थारूहरूले सरकारलाई माग सम्बोधनका लागि अल्टिमेटम दिएका थिए, तर सरकारले माग सम्बोधन गर्नुको सट्टा कडा कानून बनाउने र समावेशिता र सम्मानपूर्ण सहभागितालाई पन्साउन खोजेको उनीहरूको ठहर छ। त्यसैले उनीहरूले यही फाल्गुन 20 र 21 गते पश्चिम कञ्चनपुरदेखि पूर्वको झापासम्मका तराईका जिल्लाहरूमा 2 दिन आम हडताल र चक्का जाम गर्ने कार्यक्रमको घोषणा गरेका छन्। थरूहट राष्ट्रिय मोर्चाको कोहलपुरमा सम्पन्न भेलाले यस्तो निर्णय गरेको हो। उनीहरूले भ्रष्टाचारीलाई कारबाहीका नाममा थारूलाई नै सिद्ध्याउने प्रयास गरेको समेत आरोप लगाएका छन्। हत्या दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक आयोगले कति धेरै बेमानी गर्यो, हामी अचम्मित छौँ कि लाल पूर्जा हातमा राखेर भ्रष्टाचार गरेको प्रमाणित हुँदा हुँदै विष्णु पौडेललाई कुनै मुद्दा लाग्दैन। थारूहरूले आफ्नो माग विभिन्न निकाय मार्फत नेपाल सरकारलाई ध्यानकर्षण गराउँदै आएको भए पनि सरकार, सत्तापक्ष एवं प्रतिपक्षबाट थरूहट आन्दोलनका माग मुद्दाप्रति रत्तिभर पनि संवेदनशील नभएकाले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। योभन्दा अगाडि काठमाडौँमा भेला हामी जुन 15 दिनको अल्टिमेटम दिएथ्यौँ, तर यो सरकारले हाम्रो आवाज सुनेन। हामीहरू 20 र 21 गतेको बन्द चाहिँ गर्न लागेको छ। उनीहरूको भनाइ छ। आम हडतालको 1 दिन अघि तराई क्षेत्रमा मसाल जुलुस प्रदर्शन गर्ने घोषणा उनीहरूले कैलालीको टिकापुरमा 72 सालमा भएको थारू आन्दोलनमा 9 जनाले ज्यान गुमाउनुको साथै धेरै घाइते हुने अवस्था आएको थियो। तर टिकापुर घटनाको घाउ निको नहुँदै सुरु भएको अर्को थारू आन्दोलनले सर्वसाधारणलाई भने त्रास सिर्जना गरेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। प्रदेश नम्बर 5 को बाँकेमा थारूहरूले आन्दोलनको गृह कार्य गर्दै गरेको रिपोर्टपछि अब हामी प्रदेश नम्बर 1 को सुदूरपूर्वी जिल्ला झापातर्फ लाग्दैछौँ, जहाँ छिमेकी देशमा कोरोना भाइरसको असर देखा परिसक्दा पनि स्थलमार्ग भएर आउने विभिन्न देशका पर्यटकहरूलाई बिना रोकतोक सामान्य काउन्सिलिङ गरेर छोडिराखिएको अवस्था छ। यसले काउन्सिलिङ सेन्टर खोलेर बसेका काउन्सिलरहरूलाई पनि जोखिममा पारिरहेको छ भने आम नेपालीहरू कसरी सुरक्षित होलान् भनेर प्रश्न उठाएको छ। नाकामा परामर्श त दिइन्छ, तर त्यहाँ कोरोना भाइरस लागेका मानिसहरू भित्रिएका छन् कि छैनन् भनेर चेक जाँच गर्नका लागि उपकरण पनि छैन र त्यहाँ बसेका मानिसहरूलाई सुरक्षाको प्रबन्ध पनि राम्रोसँग हुन सकेको छैन। त्यसैले चेक जाँच र परामर्शमा बसेका व्यक्तिहरू पनि असुरक्षित बनिरहेका छन् अनि नेपालमा पनि असुरक्षा बढिरहेको छ। यसले
स्थलमार्ग हुँदै भारतको नाका प्रयोग गरेर र चीनको नाका प्रयोग गरेर भित्रिने पर्यटकहरू र आगन्तुकहरूलाई चेक जाँच गर्नुपर्ने र नेपाललाई सुरक्षित पार्नुपर्ने पनि एउटा सन्देश दिनुपर्ने हो। तर झापामै त्यस्तो भइरहेको छैन र असुरक्षा महसुस भइरहेको छ। सहकर्मी शिशिर चम्लागाईले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। भारतका केही शहरमा समेत कोरोना भाइरसको संक्रमण देखिए पनि भारतबाट नेपाल प्रवेश गर्ने पूर्वी नाका काकरभिट्टामा संक्रमित बिरामीको स्वास्थ्य परीक्षण गर्ने उपयुक्त व्यवस्था मिलाइएको छैन। नाकामा जिल्ला प्रशासन कार्यालय झापा र मेचीनगर नगरपालिकाको समन्वयमा परामर्श सहायता कक्षको स्थापना गरिए पनि संक्रमित परीक्षण गर्ने प्रभावकारी कदम चालिएको छैन। अध्यागमन कार्यालय काकरभिट्टाबाट प्रक्रिया पूरा गराएर आएका सम्भावित पर्यटकलाई सो कक्षबाट परामर्श र सामान्य औषधि दिने व्यवस्था गरिएको छ। यद्यपि स्वास्थ्य परीक्षणमा आवश्यक पूर्वाधार, उपकरण र जनशक्ति अभाव रहेको परामर्श कक्षकी हेल्थ असिस्टेन्ट पूजा महत्त्वको भनाइ छ। आइराख्नु भएको छ। अब यो पनि पूर्वको एउटा मेन नाका भएर होइन आउनु चाहिँ आइराख्नु भएको छ। तर अब त्यही त शङ्कास्पदलाई मात्रै अहिले चाहिँ हाल हामी गरिरहेछौँ। तर अब यसको चाहिँ सबैलाई गर्न पाए धेरै राम्रो। जस्तो अब एयरपोर्टमै अब यो शरीरको तापक्रम नाप्ने जुन जडान मेसिन जडान गरेको छ त्यस्तै पनि यो नाकामा गर्न पाए त धेरै राम्रो हुन्थ्यो नि त। स्क्रिनिङ राम्रोसँग हुन्थ्यो। यहाँ त अब शङ्का लागेको मात्रै आउनुहुन्छ, उहाँहरूलाई हामी हेर्छौँ। अध्यागमन कार्यालयका अनुसार काकरभिट्टा नाकाबाट भारतसहित चीन, बङ्गलादेश, जापान, अमेरिका, म्यानमार, इङ्ल्यान्ड, फ्रान्स र भियतनामका समेत पर्यटक भित्रिने गरेका छन्। छिमेकी राष्ट्रहरूमा समेत यो भाइरस फैलिरहे पनि नाकामा स्वास्थ्य परीक्षण डेस्क प्रभावकारी नहुँदा यसबाट कोरोनाको जोखिम बढेको छ। हाम्रो यो पूर्वी नाका काकरभिट्टाबाट चाहिँ लगभग 60-65 देशका नागरिकहरू नियमित रूपमा आउँदै गइरहनु भएको अवस्था छ। त्यो हुँदाखेरि चाहिँ अब त्यो बढी प्रभावित भएको चाइनाबाट चाहिँ यो फेब्रुअरी महिनामा चाहिँ कोही पनि मान्छे आउनु भएको छैन। र अन्य देश भनेको चाहिँ जस्तो हाम्रो यो नाकाबाट बढी आउने भनेको बङ्गलादेशको 212 जना, त्यसपछि अमेरिकाबाट 162 जना, त्यस्तै भुटानबाट आउनुभएको छ 14 जना, जापानबाट 16 जना, फ्रान्सबाट 31 जना, जर्मनीबाट 19 जना। विश्वमा महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि फैलिन सक्ने खतरा छ। विश्व स्वास्थ्य संगठनले त नेपाललाई कोरोनाको उच्च जोखिमयुक्त राष्ट्रको सूचीमा नै राखेको छ। सम्भावित खतराबाट जोगिन भारतसँग सीमानाका जोडिएको काकरभिट्टा नाकामा स्वास्थ्य परीक्षण उपकरण सहित कडा निगरानी आवश्यक छ। तर अहिलेको परामर्श मात्रले भने कोरोनाको जोखिम कम गर्ने भन्दा स्वयं परामर्शदातालाई समेत जोखिममा राखेको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट। हवस् त आजका लागि प्रदेश डायरी यति नै। प्रदेश डायरीका विषयमा तपाईँका सुझाव र प्रतिक्रियाहरूका लागि हामी अपेक्षा गरिरहनेछौँ र तपाईँका सुझाव र प्रतिक्रियाहरू कार्यक्रमका लागि मार्गदर्शक सामग्री बनाउनेछौँ। कार्यक्रम प्रदेश डायरीबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।